पनि छ गाडीको अ कहाँ लोकेसनमा अहिले लोकेसन ट्र्याक गर्दै त्यो देखा छ हैन नयाँ बजार हो हामी सीईओ हुनुहुन्छ कृष्ण केसी हाम्रो बीचमा हुनुहुन्छ र उहाँले मलाई फोन गरेर भन्नुभयो दाई यो देशको पुँजी पलायन हुन हामी दिँदैनौँ यहीँ हामी पठाओको सट्टा नयाँ एप सुरु गर्छौँ पठाओलाई उतै बङ्गलादेशतिर पठाइदिन्छौँ र नेपालमा नयाँ एप्स अब सुरु भयो हामी सधैँ बाइक ट्याक्सी स्कर्पियो र काठमाडौँ भ्याल्लीभन्दा बाहिर फुटबलतिर चाहिँ हाम्रो अटो पनि यसमा व्यवस्था छ अटो अर्को थपियो के बाइक ट्याक्सी अनि अटो अनि स्कर्पियो पठाओमा 100 बाइकमा चढ्यो भने उसले खुत्रुक्के भयो पठाओको खुत्रुक्केमा खत्राक्क खसाल्नु भयो 20 रुपियाँ उहाँकोमा 8 रुपियाँ खसाले भयो कति राम्रो यसको खासै बनाउनुको खास कारण कस्तो चाहिँ अब नेपालमा राइड सेयरिङको धेरै नै कम्पिटिसन छ हाम्रो एपको चाहिँ काठमाडौँ भ्याल्लीभन्दा यसको बाहिर गइसकेको छ तपाईँहरू कि काठमाडौँ उपत्यका बाहिर पनि उहाँको सेवा छ दर्शकहरू स्वागत छ यतिखेर हामीसँग 3 व्यक्तित्वहरू हुनुहुन्छ एकजना चर्चित प्रखर व्यक्तित्व पुण्य गौतम त्यसै गरी छेउमा नेपाली चार्ली भनेर चिनिनुभएका तिलक कार्की हुनुहुन्छ र बिचमा एकजना विशेष व्यक्तित्व हुनुहुन्छ खास गरी यो भेटको संयोग पुण्यजीले आज मिलाउनु भएको छ अलिकति विशेष व्यक्तित्व आज मैले लिएर आएको छु भनेपछि के हो खास उहाँ के गर्नुहुन्छ के हो त वास्तविकता भन्ने हिसाबले पनि आज हामी यो भेटको संयोग मिलाएका छौँ र सुरुमा त्यो विषय उद्घाटन गर्नुभन्दा रस उद्घाटन गर्नुभन्दा अगाडि चाहिँ म यहाँहरू 3 स्वागत गर्न चाहन्छु हजुर धेरै धेरै धन्यवाद नमस्कार पुनि सर तपाईँले आज अलिकति हामीलाई उत्सुक बनाउनु भयो कौतुलता उत्पन्न हुने किसिमले केही कुरा गर्नुभएको थियो खास हामी यो भेटको सम्मुख हुँदै गर्दा त्यो रस उद्घाटन गरिहाल्नुहोस् न त के हो खास अब आज चाहिँ नेपालमा एक नवजवान युवक सुर्खेतमा जन्मिएर भारत गएर पनि विभिन्न ठाउँमा सङ्घर्ष गरेर आएको एक देशभक्त युवक जो अहिले गाडी एप्सको सिइओ हुनुहुन्छ कृष्ण केसी हाम्रो बिचमा हुनुहुन्छ र उहाँले मलाई फोन गरेर भन्नुभयो दाई यो देशको पुँजी पलायन हुन हामी दिँदैनौँ यहीँ हामी पठाओको सट्टा नयाँ एप्स सुरु गर्छौँ पठाओलाई उतै बङ्गलादेशतिर पठाइदिन्छौँ र नेपालमा नयाँ एप्स अब सुरु भयो भनेपछि पहिला त मैले के हो जस्तो लाग्यो उहाँलाई बोलाएर हेरेँ अनि हेर्दाखेरि त्यो पठाओ एप रहेछ के अरे गाडी एप्स रहेछ हेरियो र उहाँले सर्भिस पनि दिन सुरु गर्नुभएको छ अब उहाँको नाम चिनायो भने त अन्याय हुन्छ किनभने नेपाली चाबी नभने पनि उहाँलाई नेपाली चाबी तिलक कार्की भनेर चिनिहाल्छ भनेपछि चार्लीजी तपाईँ अलिकति रमाइलो तरिकाले यो एप्स आइसकेर अलिक खुसी व्यक्त गर्नुभएको थियो यो व्यक्त चाहिँ अहिले कसरी गर्न सकिन्छ अब अहिले म के भन्न चाहन्छु भन्दा एउटा नेपालमै एउटा नयाँ एप जुन गाडी एप्स उहाँले ल्याउनु भएको छ यो एकदमै खुसीको खबर हो किनभने नेपालमा त्यो सुरु गर्ने बित्तिकै के हो त नेपालीहरूलाई सस्तो हुनु भनेको खुसीको कुरा हो जस्तै अहिले गाडी इन्डियाबाट आउँदाखेरि जस्तै जुन 240% भन्सार तिरिएको छ जस्तै त्यही गाडी पनि नेपालमा उत्पादन हुँदा 240% भन्सार तिर्नु परेन सस्तोमा उपलब्ध हुँदा हामी एकदमै छौँ त्यही माथि उहाँको गाडी एप्सको यो खबर सुन्दा म खुसीले बक भइरहेको छु र अब आउँदो शनिबार पनि म मक्ख छु किनभने उहाँको गाडी एप्समा चट्ट चढेर गएर सस्तो सुविधामा यसो कतै चोबारको डाँडातिर गएर एकछिन घुमघाम गरेर आउँ कि भन्ने यसो डेटिङ सेटिङ गरौँ कि भन्नेमा पनि म सोच्दैछु र त्यति मात्रै नभएर बाग्लुङ पोखरा चितवन यताउता टुटिङ फुटिङ सुटिङ सबै जाँदाखेरि पनि हामी एकदम स्पेसल रूपमा अब उहाँको गाडी एप्सबाट हाम्रो सुटिङ टिमलाई पनि फाइदा हुने मैले देखेर म एकदम खुसी छु अब यस्तो रहेछ गाडी एप्स एकचोटि खिचिदिनु होला उहाँको गाडी भनेर यहाँ लेखिएको छ गाडी कस्तो रमाइलो नाम छ नि है राम्रो कृष्णजी नै भनिदिनुहोस् अब यो यसलाई अझ अरू अरू पनि देखाउँदै गरौँ गाडी हामीले यो प्रारम्भिक चरणमा हेरौँ लगइन गरौँ र यो गजब लाग्यो क्या मलाई नेपालमै मेड इन नेपाल छविको यो र वास्तवमा तपाईँ पनि केही कुरा राख्नु यस्तो यस्तो रहेछ उहाँको यसरी नक्सा म्याप पनि छ गाडीको कहाँ लोकेसनमा अहिले लोकेसन ट्र्याक गर्दै त्यो देखा छ होइन नयाँ बजार पनि उहाँ मिडियामा धेरै प्रेजेन्ट नभएको हुनाले हेजिटेसन पनि छ अनि अब यो गाडी एप अहिले डाउनलोड गरेर तपाईँको गाडी खोज्यो भने गाडी आउँछ आउँछ भन्नुहोस् केही कुरा ल भन्नुहोस् तपाईँले यो भन्नाले यो एप चाहिँ
कहिलेदेखि सञ्चालनमा आयो, कहिले निर्माण भयो, कहिले बनाउनु भयो? हाम्रो चाहिँ यो चैतको एक गतिदेखि खास सुरु भएको छ है। म चाहिँ यसको स्टडी चाहिँ आजभन्दा 2 वर्ष अगाडिदेखि मैले गरेको थिएँ। जति बेला म इन्डियामा चाहिँ त्यहाँ ओला र उबर भने त्यहाँ अलिक बढी चलेको थियो, त्यो चलेको बेला चाहिँ त्यसलाई चाहिँ नेपालमा ल्याएर कस्तो होला भनेको अब एकछिन है। उहाँको सुपरसोनिक जेटभन्दा छिटो आवाज हुनाले यसलाई मैले अलिकति आफ्नो तरिकाले वर्णन गरेँ। 2077 साल चैत्र 1 गतेदेखि यो एप सुरु भयो अनि उहाँ भारतमै हुँदाखेरि अन्त हुँदा पनि अनुसन्धान गरेर निकै नै इन्जिनियरिङ माइन्ड खियाएर 2 वर्षदेखिको अध्ययनको तपस्याको यो डिस्कभर हो, इनोभेसन हो, बाँकी कुरा गर्नुहोस्। भनेपछि चैत्र 1 गतेबाट सुरु भयो होइन? यो बनाउन कति समय लाग्यो? लगभगमा चाहिँ 2 वर्ष लाग्यो यसलाई। 2 वर्ष लाग्यो होइन? सबै हरेक बनाउन त लाखौँ खर्च लाग्छ भन्ने यो चर्चा छ नि बाहिर, 50 लाख करोड लाग्छ भन्ने छ। कति यो कति खर्च लाग्यो यो एप्स बनाउन चाहिँ भन्न मिल्छ कि मिल्दैन? मिल्छ सर मजाले। यसमा अब मैले आफै यसमा बनाएको सबै कोडिङ मैले यसमा आफै गरेको, तपाईँ आफैले बनाउनु भएको कुरा चाहिँ मैले आफै गरेको, डिजाइनिङदेखि डेभलपमेन्ट सबै मैले आफै गरेको। यसको चाहिँ यसमा खर्च यति लागेको छैन, खर्च नलागेको कारणले गर्दा नि यसमा खासमा मैले सस्तोमा अब फेसिलिटी खासमा सकेको थियो भन्ने हो। यसमा खास खर्च चाहिँ सर्भर खर्च हुन्छ, म्यापको खर्च हुन्छ, त्यो दुवै खर्च चाहिँ मैले यसमा त्यो दुवै खर्च गरेर यसमा 2 लाखभन्दा बढी यसमा खर्च गर्छु। तपाईँ आफैको मेहनतले सबै त्यो मैले आफै तपाईँले आफ्नै ढङ्गले आफ्नो नलेज प्रयोग गर्नुभएको छ। अहिलेसम्म कति गाडी कन्ट्याक्टमा छ? अहिलेसम्म हामीसँग अहिले 3200 बढी राइडर हुनुहुन्छ र हामीसँग अहिले 1500 जति चाहिँ हामीसँग अहिले युजर हुन्छ। अहिले नेपाल खानी भयो, अब पठाओलाई उतै बङ्गलादेशतिर पठाओ भगाओ भन्ने दिन आइसक्यो। भगाओ नभनौ पठाओ, उतै जानुहोस् तपाईँहरू सरर हामी गाडीमा चढ्छौँ। गाडी एप नै हाम्रो लागि मेड इन नेपाल छविको हो। फेरि पठाओको एउटा समस्या के भने हामी आन्दोलन गरिरहेका थियौँ, हजारौँको भिडमा मलाई जुरुक जुरुक उचालेर पुण्यदाई तपाईँ हो भनेको पनि सुन्नुभयो र त्यहाँ राइडरहरूलाई फेसिलिटी छैन अनि त्यसले ज्यादै कमाउँछ अनि पर्सेन्टेज काट्ने पठाओवालाको राइडरहरू गएर बसेका छन्। ल अब तपाईँ नै भनिदिनुहोस्, उहाँले त्यस्ता अलिकति त्यो नेगेटिभ त होइन, तै पनि त्यसमा बेफाइदा पनि यस्तो छ भन्ने हिसाबले पठाओमा बारेमा पुण्यजीले राख्नुभयो। तपाईँमा चाहिँ के सुविधा छ, अलिकति राम्रो छ कि छैन भन्नाले, एउटा मान्छे तपाईँकोमा जब अप्लाई नै भनौँ न होइन, राइटर बनेर काम गर्न चाहन्छ भने के गर्नु पऱ्यो भन्नुहोस् त? हामीसँग यदि राइडर बन्ने हुन्छ सबैभन्दा पहिला चाहिँ तपाईँले प्ले स्टोरमा गएर गाडी पार्टनर्स भयो हजुरले डाउनलोड गर्नु हुन्छ। सकेपछि तपाईँ डाउनलोड गर्नु प्ले स्टोरमा जानुहोस्, गाडी पार्टनर्स डाउनलोड गर्नुहोस् अनि त्यसपछि त्यहाँ अब सबमा तपाईँ आफ्नो खाता खोल्नु पर्ने हुन्छ। कहाँ खाता खोल्ने? त्यो हाम्रो गाडी पार्टनर्सको एपमा, गाडी पार्टनर्सको एपमा खाता खोलिहाल्छ। खोलिसकेपछि त्यहाँ चाहिँ तपाईँले आफ्नो इमेल, आफ्नो नाम, आफ्नो फोन नम्बर र आफ्नो पासवर्ड तपाईँ टाइप गर्नुहोला। आफ्नो इमेल, आफ्नो फोन नम्बर, आफ्नो के पासवर्ड, पासवर्ड के गर्नु पर्यो टाइप गर्नुहोला। टाइप धेरै कारण छ सर, किनकि यसमा अब हामीले महिला र विद्यार्थीलाई विशेष गरी 5% हामीलाई छुट दिएको छ। पॉइंट टु बी नोटेड, महिला र विद्यार्थी कार्ड देखाउनु पर्यो, महिला भएको त कार्ड देखाउनु परेन, प्रोमो कोड युज गरेपछि प्रोमो कोड नम्बर दिन्छ र 5% छुट है। आकर्षक अफर कन्टिन्यू भइरहन्छ, त्यो सबै कन्टिन्यू भइरहन्छ। तपाईँ अब यदि तपाईँ महिला हुनुहुन्छ भने तपाईँले अब फिमेल 5 भनेर एउटा कुपन कोड हुन्छ त्यो राख्ने, अन्त यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ तपाईँ स्टुडेन्ट 5 भनेर कुपन कोड राख्ने, त्यो पछि अब जति भाडा उठ्छ हरेक भाडाको चाहिँ तपाईँको 5% राइडरलाई सेवा सुविधा चाहिँ के छ भनेर पठाउमा चाहिँ पर्सेन्ट काट्छ भनेर आलोचना नि भयो। पुण्यजी पनि सबैभन्दा पहिले भनेको यसमा कमिसन रेट अलिक कम छ। यसमा अब कमिसन खासमा 0% गराउने मेरो धेरै ठुलो इच्छा थियो, 0% गराएपछि अब त्यो खर्च त्यो आफूसँग पैसा आउँदैन, प्रफिट हुँदैन, प्रफिट नभएपछि आफूले यसलाई अब मार्केटिङ गर्न सकिँदैन, त्यसपछि कस्टमर हामीसँग आउँदैन। त्यो कारणले गर्दा चाहिँ हामीले अब यसलाई त्यो 0% गर्न नसकेको र 8% चाहिँ हामी यसको राइटरको कमिसन छ। 20% पठाउले काट्छ, याद गर्नु होला, 20% बाइकमा घ्याचेको बसेको 8%। मानिसले मानव 3000 काम गर्यो भने जम्मा 8% काट्दा उसले झन्डै अझै 2500 नै कमायो नि, त्यो धेरै कमाउँछ भन्नाले एउटा मानिस। यसरी हेरौँ न, पठाओमा 100 वाला बाइकमा चढ्यो भने उसले खुत्रुक्के भयो, पठाओको खुत्रुक्केमा खत्राक्क खसाल्नु पऱ्यो 20 रुपियाँ, उहाँकोमा 8 रुपियाँ खसाले भयो, कति राम्रो फाइदा भयो। भनेपछि अब तपाईँको सोच कसरी आयो, किनभने कम्पिटेटिभ मार्केटहरू अरू भइसकेका छ होइन, पठाओ आइसकेका छ, टुटोलहरू छ, अनि तपाईँले यो नै गर्नुपर्ने कारण चाहिँ राइडर खास कस्तो अब
यसको खास खासै बनाउनुको खास कारण कस्तो भनेपछि अब नेपालमा राइड सेयरिङको धेरै नै कम्पिटिसन छ, तर त्यो राइड सेयरिङको त्यो यसो चाहिँ काठमाडौँ भ्यालीभन्दा बाहिर जान सकेको छैन, हामी अब चाहिँ काठमाडौँ भ्यालीभन्दा यसको बाहिर गइसकेको छ। तपाईँहरू कि काठमाडौँ उपत्यका बाहिर पनि उहाँको सेवा छ, अहिले चाहिँ हाम्रो बुटोल पर्सितिर जानुपर्छ, के गर्ने अब पर्सितिर उहाँकै अब गाडी एप्सबाट टक्क एउटा गाडी लिएर सस्तो सुविधा आनन्दीय सुविधा लिएर अब त निजगढतिर लाग्नु पर्ला जस्तो छ, सुतली कट मिलाएर हाम्रो चाहिँ पोखरा, बुटोल, नारायणघाट, धरान र झापामा चाहिँ हाम्रो सुरु भइसकेको छ, अरू थप हाम्रो अरू थप 10 जिल्लामा चाहिँ आगामी हप्ताभित्र चाहिँ हाम्रो सुरु भइहाल्छ। तपाईँको केन्द्रीय कार्यालय कहाँ छ? खास हाम्रो चाहिँ काठमाडौँको नागपोखरीमा रहेको छ। कतिजना स्टाफ? स्टाफ चाहिँ हामीसँग अहिले छैन, सबै काम भनेपछि झोलामै कार्य राखे पनि चल्ने ल। अब हामी यो सब कुरा आइसकेका छ होइन, यो अलिकति कम्पिटिसनको मार्केट पठाएर ट्याक्सी बिच पनि एक ढङ्गको द्वन्द्व सपुर्ने छ, त्यसमाथि यो हाम्रो नयाँ गाडीवाला या पनि आएको छ, के भन्नुहुन्छ यसले कतिको सहज बनाउँछ होला राइडरलाई अथवा यो भनेर ट्राभलको यो भनौँ न ट्राभल गर्ने मानिसहरूलाई के हुन्छ होला अलिकति? अब म के भन्छु भने गाडीसँग पठाओ टुटल वा ट्याक्सीहरू नतर्छ र टुटल पठाओ आदि इत्यादि पनि उहाँसँग नजस्क भनेर म स्पष्ट रूपमा भन्न चाहन्छु। यो पठाओको सौता पनि होइन, टुटलको यो झड्केलो भाइ पनि होइन, त्यस कारणले गर्दाखेरि यसमा के हुन्छ भने उनीहरूले आफ्नो तरिकाले गरिरहेका छन्, तर पठाओ सह कम्पिटिसन मूल रूपमा यहाँ टुटल बरु ठिकै होला, पठाओले जुन ज्यादती गरेको छ म स्पष्ट रूपमा भन्न चाहन्छु, 20% प्रत्येक राइडरबाट काट्ने भनेपछि यो ज्यादती भएको भएन। अनि दोस्रो कुरो के छ भने पठाओको पुँजी चाहिँ तपाईँले जति खर्च गर्नुहुन्छ त्यो चाहिँ प्रायः बङ्गलादेशमा जान्छ र कमिसन एजेन्टहरू तिन दुगुना रात चौगुनाको दरले त्यसमा सल्लाइरहेका छन्। नेपालको पुँजी पलायन भइरहेको छ, नेपाली युवाले रोजगारी पाएको जस्तो देखिए पनि राइडरहरू ठगिएका छन्, अनि नेपालको विकास भएको छैन। यस्ता देशभक्त युवाहरू कृष्ण केसीजी जस्तो व्यक्तिहरू अहिले नयाँ यो नौजवान युवाहरू आउनुभएको छ, केही गर्छु भन्नुहुन्छ, कति वर्षको हुनुभयो? 23 वर्षमा यत्रो आठ हिम्मत मान्छेहरू गर्लफ्रेन्ड घुमाउँदै फुर्सद छैन, कता कता गएका छन्, बरालिएका छन्, त्यस कारण उहाँको यो जोस जागर र पुण्य गौतम र चार्लीले सल्युट गर्छ, उहाँको सम्मानमा एउटा केही गाइदिनु। अब कमेडी गर्नु न, गाडी चढन गाडी चढन हो माया सरर चितवन पोखरा घुमन, ए यता गयो कस्तो कस्तो, उता गयो कस्तो, अहिले आयो गाडी ए सबभन्दा सस्तो, ए गाडी चढन हो माया बाउलुङ पोखरा सरर, गाडी चढन घुम्दै गरन हो माया सुर्खेतको बुलबुले जाँदै गरन। म चाहिँ तपाईँले यसको खास गाडीको चाहिँ सबैको फिचर खासमा फिचर भनेर गएको छ है, युजली के फिचर छ, राइडर के फिचर छ, यसलाई खास के गर्नुपर्छ सबै तपाईँ डिटेलमा भन्छु। सबैभन्दा फर्स्टमा चाहिँ अब तपाईँले गाडी यही तपाईँसँग बाइक युजरलाई के फिचर छ त्यो भनिदिनुहुन्छ? युजरले खासमा यसमा भएको फिचर चाहिँ सहीले छ, बुकिङहरूलाई कुनै गाह्रो छैन है, बुकिङ गर्न सजिलो छ, धेरै सजिलो छ है, अब धेरै सजिलो छ, रजिस्टर गर्न सजिलो छ, लगइन गर्न सजिलो छ, लगइनमा सजिलो, अनि तपाईँको यसमा हाम्रो यसमा म्याप चाहिँ एक्युरेट म्याप हुन्छ, यसमा सबभन्दा फर्स्ट म्याप त एक्युरेट फरकै जाँदैन, बाइक, ट्याक्सी, स्कर्पियो र काठमाडौँ भ्यालीभन्दा बाहिर फुटबलतिर चाहिँ हाम्रो अटो पनि यसमा व्यवस्था छ। अटो अर्को थपियो के बाइक, ट्याक्सी अनि अटो अनि स्कर्पियो, जस्तो अहिले इन्सुरेन्सको कुराहरू नै आउँछ, यसमा चाहिँ केही छ? इन्सुरेन्स चाहिँ हामीले कुरा हुँदैछ, यस कारण फाइनेन्स भइसकेको छ, इन्सुरेन्स हामीले सकेसम्म बेस्टभन्दा बेस्ट इन्सुरेन्स, सकेसम्म हामीले फुल बिमा नै गरिदिने, अब बाइकलाई के भएपछि प्यासेन्जर प्लस राइडर दुवैजना। अब यसमा मैले बुझेको 5 कुरा श्रृङ्खलाबद्ध रूपमा भनौँ, किन गाडी एप्स युज गरौँ, कारण के होला? म त अब गाडी एप्स बाहेक अब युजै गर्दिनँ, तपाईँको के छ मेरो भेषमा प्रतिज्ञा, कुण्डे गौतमले अब गाडी एप्स नै युज गर्छ, दोस्रो कुरै छैन, किन गर्छु भने नम्बर एक यो मेड इन नेपाल छविको छ र कृष्ण केसी जस्तो एउटा इमान्दार युवा नेपाली युवाले यसलाई सञ्चालन गर्नुभएको छ, नम्बर एक।
नम्बर दुई राइडरमा कत्रो फेसिलिटी, जम्मा 8% मात्रै उहाँहरूले काट्नुहुन्छ, 20% हामी पठाओ चढ्यो कि 20% उसको राइडरको बिचमा काटिन्छ भनेपछि 100 उहाँको 8 रुपियाँ काटिन्छ, उसको चाहिँ 20 रुपियाँ भनेपछि राइडर मऱ्यो कि मरेन, उसको ढाड भाँचियो कि भाँचिएन। अनि अर्को कारण के भने होला, पठाओको 2-3 मिनटमा आउने बाहनामा 10 मिनट पनि लगाएको छ, तर उहाँको 5 मिनटमा आउँछ अरे, सत्यनिष्ठ मान्छे हो। अर्को स्कार्पियो उपत्यका बाहिर पनि उहाँले कार अनि बाइक सबैको सेवा दिनुभएको छ, म्याप पनि राम्रो छ। हो अब नेपाली मन नेपालीपन खोजे जस्तो रोजे जस्तो तपाईँले गाडी एप्स तपाईँ पनि त्यही युज गर्नुहोस्, म पनि पुतली कट मिलाएर त्यही एप्सबाट सबै सुविधा लिन्छु। हस् यहाँहरू सबैलाई धन्यवाद। गाडी एपको लिङ्क चाहिँ हाम्रो डिस्क्रिप्सनमा दिएको छ, तपाईँ त्यहाँ गएर डाउनलोडहरूले युज गरिदिनु होला। हस् थ्याङ्क यू।